उच्च शिक्षा लिएर नेपालमै सेवा दिने लक्ष्य बोकेका नेपाली विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालय पाठ्यक्रम विकास केन्द्रबाट समकक्षता प्रमाणपत्र लिन ठूलै सङ्घर्ष गर्नुपर्छ। यसले गर्दा चिकित्सा क्षेत्र लगायतका विषयमा विदेश विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेका अधिकांश नेपाली विद्यार्थीहरू देश हुन बाध्य भइरहेका छन्। पीड़ित विद्यार्थीहरू समकक्षता दिन त्रिवि सकारात्मक नभएको आरोप लगाउँछन्। अब सांसदहरूले पनि यो समस्यामा आवाज उठाएका छन्। सांसदहरूले विद्यार्थीहरूलाई व्यक्तिगत इगोको आधारमा समकक्षताको प्रमाणपत्रबाट वञ्चित गरिएको, व्यक्ति अनुसार विभेदको व्यवहार गर्ने गरेको आरोप समेत लगाए। त्यहाँबाट चाहिँ नि दीक्षितहरूलाई समकक्षता नदिने कसरी भन्दाखेरि व्यक्तिगत इगोको आधारमा आफूले भन्दा राम्रो नम्बर ल्यायो भनेर गतिलो विषय गतिलो सब्जेक्ट पढ्यो भनेर त्रिभुवन विश्वविद्यालय हो, यो ठुलो समस्या छ। यहाँतिर यहाँले अलिकति ध्यान दिनुहोला। अब कि त यो हाम्रो मात्रै विश्वविद्यालयको त एउटा यो त युनिभर्सल आइडिया हो नि विश्वविद्यालय भनेको, यो त कन्टेन्ट कन्टेक्स्चुअल होला, पढ्ने कुराहरू हाम्रो हिस्टोरिकल होला, तर आइडिया अफ युनिभर्सिटी इट्सेल्फ इज युनिभर्सल, यो संसारले मानेको हो। विद्यार्थीहरूले विदेशमा पढेर हासिल गरेको डिग्री नेपालकै सम्पत्ति भएको बुझ्न नसकेर नै समकक्षतामा देखेको पनि सांसदहरूको ठम्माइ छ। अल्झाउने काम नगरियोस्, कसैले नेपालकै नागरिकले नेपालकै विद्यार्थीले नेपालकै नागरिकले कुनै ठाउँमा गएर कुनै डिग्री अर्न गरेर आउँछ भने त्यो त राज्यकै सम्पत्ति हो नि, त्यसलाई धेरै अल्झाउने काम नगरौँ भन्ने कोणबाट हामीले सोचेको मात्रै हो। यो समस्या धेरै छ, धेरै तपाईँ हामी सबैजनाको घरमा पनि यो समस्या हुनसक्छ, त्यसैले यसलाई सल्टाउनको लागि चाहिँ नि यहाँ प्रस्ताव पनि आएको छ। पहिल्यै चाहिँ समकक्षता लिनको लागि दर्ता भइसकेकाहरूको चाहिँ नि पुनः नगर्नुपर्ने भन्ने खालका कुराहरू पनि आइसकेका छन्। समकक्षताको प्रमाणपत्र कसले दिने भन्नेमा पनि सरकार सांसद बेसै एकमत पाइएन। कानुन मन्त्री अजय कुमार चौरसियाले समकक्षताको प्रमाणपत्र दिने अधिकार विश्वविद्यालय अनुदान आयोगलाई दिनुपर्ने तर्क गर्छन्। कसले सजिलो बनाउने, सम्बन्धित पदाधिकारीले टाइममै काम गरिदिने, त्यो व्यवस्था सम्बन्धित मन्त्रालयका पदाधिकारीहरूले हेरिदिनुपर्छ। कुनै नेताले फोन गरेपछि तुरन्त गरिदिने, फोन नगरेसम्म त्यो अब दुई दिन तिन दिन चार दिन पढेर आएको बच्चाहरू दगरी राख्ने, फाँटमा मान्छे नभेटाउने, कहिले को नभेटाउने, कहिले को नभेटाउने, अनि फोन गरेपछि तुरन्त भइहाल्ने, यो देशको शासन प्रशासनको लागि राम्रो काम होइन। तर एमालेका प्रमुख सचेतक महेश बर्तोला समकक्षता प्रमाणपत्र त्रिभुवन विश्वविद्यालयले नै दिनुपर्ने पक्षमा छन्। यो समकक्षताकोलागि विश्वविद्यालय अनुदान आयोगलाई दिने गरी लिएर आयो। सामान्यतया वास्तवमा यो समकक्षता चाहिँ त्रिभुवन विश्वविद्यालयकै माध्यमबाट अगाडि बढाउनु बढ्दा उपयुक्त हुन्छ कि जस्तो मलाई व्यक्तिगत राय लाग्छ। मलाई यसको अरू केही कारणहरू छन्, अब सचिवज्यूले अहिले भन्नुहोला थप। यसमा के छ भने, अब यो त्रिभुवन विश्वविद्यालय लिडिङ एउटा युनिभर्सिटी पनि हो, झन्डै 80% विद्यार्थीहरू अहिले पनि अध्ययन अध्यापन गरिरहने सब देशको सबभन्दा जेठो विश्वविद्यालय। विदेशको जुनसुकै विश्वविद्यालयबाट ल्याएको डिग्रीमा समकक्षता दिन नहुने सम्बन्धित विश्वविद्यालयको बारेमा पनि जानकारी लिनुपर्ने सांसदहरूको सुझाव छ। काम युजिसीलाई दिउँ कि त्रिभुवन युनिभर्सिटीलाई दिउँ, त्यो मेरो हाम्रो लागि ठुलो कन्सर्नको विषय होइन। मैले भने नि स्ट्रेन्थ र त्यसको नेगेटिभ पोजिटिभ पक्ष देखेर जाउँ, तर इक्विभ्यालेन्टको कुरामा हामी सिरियस हुनुपर्छ। त्यस कारण यी कुराहरूलाई अलिक गम्भीरतापूर्वक लिनु पऱ्यो। एजुकेसन सेक्टरलाई अब हजुवाको तालमा जान मिलेन, त्यसमा पनि हायर एजुकेसनको हामी ट्युको कुरा गर्दैछौँ, हायर एजुकेसनको कुरा हो यो। त्यस कारण म माननीय मन्त्रीज्यू र सचिवज्यू लगायतका कानुन मन्त्रालयका साथीहरूलाई यो विषयहरू गम्भीर विषयहरू हो, सही तथ्यको आधारमा र हाम्रो देशको स्ट्रेन्थको आधारमा यो कामहरू अगाडि बढाउँ, त्यसपछि मात्रै अब बनाउने बेलामा त यही समितिले कानुन बनायो, यही समितिका मान्य सभापति सबैको नाम आउँछ, त्यस कारण हाम्रो नाम बदनाम नहुने गरी कानुन बनोस्। एकातिर सबै खाले उच्च शिक्षा नेपालमा हासिल गर्न नपाइने, अर्कोतिर दुःख गरेर विदेश विश्वविद्यालयबाट पढेर आफ्नै भूमिमा सेवा गरौँ भन्दा पनि अपमान सहनुपर्ने अवस्थाको कहिलेसम्म थेक्ने, अनि समकक्षतामा प्रमाणपत्रको लफडा किन, उच्च शिक्षा हासिल गर्नेलाई सम्मान गर्नेतर्फ सम्बन्धित निकाय गम्भीर हुनै पर्छ।